ज्ञान विद्याको लागि तपाईँले आशीर्वाद दिनुभएको छ। मलाई खुसी लाग्यो। म यो पहिला मङ्सिर 18 गते मात्रै तपाईँले सम्झाउनु भएको थिएँ। उभौली र माघे सङ्क्रान्तिमा तपाईँ हाम्रो भेट भएन। म अचानक अस्वास्थ्यको कारणले गर्दाखेरि काठमाडौँ गएको थिएँ र यसपछि तपाईँहरू सबैसँग भेट गरेँ। मलाई खुसी लाग्यो। आशीर्वाद त्यसरी नै माग्नुपर्छ हाम्रो भावी सन्तानको लागि र हाम्रो शरीरको लागि। तपाईँ हाम्रो आफ्नो रक्षाको निम्ति हामीले भक्ति गर्नुपर्छ। ईश्वर भन्ने चिज अदृश्य हुन्छ। ईश्वर भन्ने चिज अदृश्य हुन्छ, आँखाले देख्दैन, भित्र आत्मा मनले मात्रै देख्छ।